हेलो रुन्ची, तिमी सँग केही कुरा गर्नु छ। कहाँ छौ तिमी? कहाँ हुनु र? म अहिले घरमै छु। म अहिले बिजी छु, पछि कल गर्छु है सुके। पछि होइन, मलाई मलाई अहिले तिमीसँग कुरा गर्नु छ। होइन, तिमीलाई एकचोटि भनेपछि लाग्दैन र? म बिजी छु भनेर सुनेनौ? होइन, कोसँग बिजी छौ र तिमी हिजो आज खालि? कि तिम्रो त्यही पहिलाको एक्ससँग बिजी छौ तिमी? के भन्न खोज्दैछौ तिमीले? को एक्स भन्या? अब एक्स भन्ने कुरा त तिमीलाई नै थाहा होला नि, होइन? तिमीले मलाई चिट गरे होइन? औकात भन्दा बढी माया लागेको थिएँ मैले तिमीसँग, त्यसैले होला सहने भन्दा बढी पीडा पाएँ मैले। होइन, तिमीले अघि नैदेखि के भन्न खोजिरहेको छौ? सिधा सिधा भने हुन्छ, मलाई कुरा घुमाएर बोलेको मन पर्दैन। अनि मैले चाहिँ तिमीलाई के चिट गरेर? ए, अब के चाहिँ पो चिट गरेर भन्न थाले होइन, अलिकत भन्न नि, लाज मान्नु नि यार। मनमा अर्कैलाई राखेर रा, मेरो अगाडि मायाको नाटक गर्न जरुरत थियो र? मलाई कुरा चपाएर नभन, सिधै भन, के भयो तिमीलाई? मेरो के कुरा चित्त बुझेन? तिम्रो पहिलाको एकसँग अझै पनि बोल्छौ हो? तिमी त मेरो मन राख्नको लागि मात्रै बोल्दिरहेछौ त। आखिर तिम्रो मन त अन्तै रहेछ। एकसँग? को एकसँग? कस्तो को एक्स हो र? तिम्रो कतिवटा एक्स छ र? हेर, तिमीलाई मैले कति धेरै माया अनि विश्वास र भरोसा गरेको थिएँ। तिमीले मलाई विश्वासघात गर्यौ। मैले के कमी गराइदिएको थिएँ र तिमीलाई मेरो मायामा? तिमीले बुझ्छौ जस्तो लागेको थियो, तर तिमीलाई नि वाक्क लाग्न थालेछ मदेखि। ए, भनेपछि कुरा यस्तो पो हो? पहिले नै भने भइहाल्थ्यो नि, किन कुरा घुमाएर भन्न पर्यो? अनि एकसँग नै फेरि बोल्नु थियो भने मसँग मायाको नाटक चाहिँ किन गर्नु यार? अरे, मन दुख्दैन यार मेरो? आज बल्ल थाहा भयो कि म तिम्रो लागि खास होइन, बस बोझ रहेछु म तिम्रो लागि। म फेरि एकसँग बोलौँ कि अरू कोहीसँग बोलौँ, त्यो त मेरो खुसी नि, तिमीलाई के को टाउको दुखाइ? फरक फरक फुलबाट फरक सुगन्ध लिने सोख रहेछ तिमीलाई। म भने तिमीमै सारा संसार खोज्दै तिम्रै पछि लागिरहे। हेर रुन्ची, म तिमीलाई एकचोटि भेट्न चाहन्छु। मलाई एकचोटि जसरी पनि भेट तिमीले, अनि तिमीले जे गर्न मन लाग्छ त्यही गर। एकसँग फेरि रिलेसनमा बस्न मन लाग्यो नि बस, उसैसँग बिहे गर्न मन लाग्यो नि गर, मेरो भन्नु केही छैन। तर रुन्ची, मलाई एकचोटि जसरी पनि भेट तिमीले। ठिक छ, भोलि दिउँसो ठिक 2 बजे खोला घारीमा आउनु, म तिमीलाई त्यहीँ कुरेर बस्नेछु। अनि जे भन्न मन छ त्यही भन्दा हुन्छ, म अहिले बिजी छु। म भोलि तिमीलाई एउटा सरप्राइज दिन्छु, ल बाई। हेलो रुन्ची, पहिला मेरो कुरा त सुन। फोनै काटिएछ साला, हाम्रो चाहिँ मन होइन यार, मसँग रिलेसनमा हुँदा हुँदै त्यो फेरि किन एकसँग बोल्नु यार? भोलि किवार किपार नगरी भएन। उसले पनि बिस्तारै इग्नोर गर्न थाल्यो। जो उसको पहिला कोही नहुँदा उसको लागि सर्वथोक मै थिएँ। भन सुके, के कुरामा चित्त बुझेन तिमीलाई मेरो? नभन मलाई सुके, होइन म तिम्रो सुके। जब तिमीलाई म भन्दा पहिलाकै तिम्रो एक्स प्यारो लाग्छ भने उसैलाई भन न, मलाई किन भन्नु पर्यो र? म त को नै रहेछु र तिम्रो? अनि एकसँग बोल्दैमा के नै हुन्छ र? जलन हुन्छ जलन, मलाई जलस फिल हुन्छ तिमी एकसँग बोल्दा। अनि फेसबुकमा बल्ल गरिदिइसकेको तिम्रो एक्सलाई फेरि तिमीले त अनब्लक गरेर उसको प्रोफाइल हेरी स्टोरीहरूमा लाइक कमेन्ट गर्दै रहेछौ त तिमीले। फेरि फेसबुक प्रोफाइल लुकी लुकी हेर्ने मात्र होइन, म त उसलाई दिनौ जस्तो भेटिरहेको पनि हुन्छु। तिमीलाई थाहा छ त सुके, म उसलाई धेरै माया गर्छु भनेर। के भन्यौ फेरि एकचोटि भन त? भनेपछि तिमीलाई एक्सको अझै पनि माया लाग्छ होइन? ल ठिक छ, त्यसो भए तिमीलाई एक्सको त माया लाग्छ, अनि मेरो माया? तिम्रो माया नि लाग्छ सुके, तर एक्सको भन्दा अलिक कम। अनि तिम्रो मायालाई त्यागेर गएको थियो त ऊ, फेरि तिमीलाई माया पलायो उसको? वास्तवमा मैले यी कुराहरू तिमीलाई पहिले नै भन्नुपर्ने थियो, तर अब लुकाएर केही फाइदा छैन, तिमीले थाहा पाइहाल्यौ। हामी फेरि रिलेसनमा बस्यौँ सुके, मलाई माफ गरिदेऊ। अरे रुन्ची, के भन्दैछौ तिमी यो सब? हो सुके, हामी फेरि रिलेसनमा बस्यौँ। उसले मसँग माफी मागेर धेरै बेर रोयो, अबदेखि मलाई कहिले छोड्दिन भन्यो। फेरि म पनि चाहन्थेँ कि
ऊ मेरो लाइफमा फर्केर आओस् भनेसि भनेसि मेरो मायाको कुनै मतलब कदर नै भएन होइन। जब तिमीलाई उसले छोडेपछि तिमी डिप्रेसनमा गयौ अनि अनि तिमी डिप्रेसनमा जाँदा सब मैले हेरेँ तिमीलाई, माया साथ केयर सब मैले गरेँ। अब अब चाहिँ नि जब मलाई तिमी नभई नहुने भयो अनि अनि तिमी भन्छौ म फेरि एकसँग रिलेसनमा बसेँ भनेर। आफूलाई कमजोर नगराउँछु के, तिमी यति धेरै राम्रो छौ, ह्यान्डसम छौ, मभन्दा 101 केटी त पाइहाल्छौ। मलाई 101 होइन तिमी चाहिएको थियो, नदेखेको नदेखेको साथ जुनी चाहिँदैन मलाई, बस पाएको यो जुनी तिम्रै हुन चाहन्थेँ म। भनेपछि अब हाम्रो माया सम्बन्ध छैन त? हाम्रो माया, हाम्रो भेट, हाम्रो सम्बन्ध आजसम्मलाई मात्र रहेछ सुके। बरु तिमी पनि अब छिट्टै बिहे गर। मेरो मन फिलिङसँग खेलेर के पायौ तिमीले? ठिकै छ, तिमीबाट सदाको लागि टाढा जाँदैछु म तिमीबाट। आशा छ मैले गर्दा हराएका तिम्रा ती सारा खुसीहरू फर्केर आउनेछन्। मलाई माफ गर सुके, मैले तिम्रो भावनामा ठेस पुऱ्याएँ, विश्वासघात गरेँ, तिम्रो चित्त दुखाएँ। बरु तिमीलाई एउटा सरप्राइज छ नि। सरप्राइज? कस्तो सरप्राइज? ऊ पनि मैसँग आएको छ, ऊ त्यहाँ हेर न एकछिन है, म उसलाई यहीँ बोलाउँछु। साना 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 यहाँ आउनु न, यहाँ आउनु न साना। उनै हो सुके, तिमीले छोडेदेखि सुकेले मलाई धेरै कुरामा साथ दिएको छ। हेलो, म राजु, उसले मलाई मायाले साना भनेर बोलाउँथिन्। म प्रदीप, उसले उसले मायाले चाहिँ सुके भन्थिन्। ओ नाइस। सुके के भयो तिमीलाई? तिम्रो आँखामा आँसु देख्छु त। कस्तो सरप्राइज दियो तिमीले, मुटु नै चुडेला जस्तो भयो। मैले तिमीलाई सरप्राइज दिन्छु भनेको थिएँ नि, अनि सरप्राइज नभनिकन त दिन्छन् नि। जस्तो सुकै सरप्राइज भयो नि, एकचोटि एकचोटि भनेको भए त हुन्थ्यो नि त। कमसेकम कमसेकम म खाली हात त आउनु पर्दैन थियो, तिमीहरूलाई केही न केही उपहार गिफ्ट लिएर आउने थिएँ नि। बाई द वे कङ्ग्रेचुलेसन, बधाई छ तिमीहरूलाई। तिमीलाई थाहा छ अब हामी छिट्टै बिहे गर्दैछौँ। बधाई छ तिमीहरूको म्यारिड लाइफ सफल होस्। सुके तिमी हाम्रो बिहेमा त आउँछौ नि। अब अब बिहे नै अरूसँग गर्ने भएपछि म चाहिँ किन आउनु, बिहेको भोज खान आउनु? तिमीलाई तिमीलाई बेहुली बनाउने सपना अधुरै भयो। के भयो सुके, किन टोलाइरहेको? आउँछौ नि मेरो बिहेमा। हेरम समयको खेल हो, कतिखेर के आइपर्छ पत्तै हुँदैन। सायद सायद अब मेरो पनि 10-15 दिनमा भिसा आउने सम्भावना छ रे। सायद सायद त्यति दिनसम्म त म खाडी मुलुकतिरै जान्छु होला। ल तिमीले भिसा पनि लगाइसक्यौ? तिमीले भिसा लगाएको कुरा त मलाई भनेको थिएनौ त। अनि तिमीले पनि त मलाई भनेकी थिएनौ त म फेरि पहिलाकै एकसँग म फेरि रिलेसनमा बसेँ भनेर। कतिपय कुराहरू जुन चाहिँ आफैले बुझ्नुपर्छ भन्थे हो रहेछ। बाई द वे ब्रो, थ्याङ्क यू सो मच तिम्रो यत्राका दिनसम्म तिमीले मेरो मायालाई केयर गरेकोमा, र तिम्रो यो गुणलाई मैले कहिले भुल्न छैन। तपाईँ जस्तो ठुलो मान्छेले म जस्तो सानो गरिबसँग यसरी यसरी हात जोडेको त सुहाएन नि हजुर। बरु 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 रुन्चीको अब राम्रोसँग ख्याल गर्नुहोला, उसलाई कहिले पनि छोडेर नजानुहोला। उसको उसको सानो तिनो कुरामा छिट्टै आँसु आउने गर्छ। अब अबदेखि उसलाई रेखदेख गर्नुहोला बरु तपाईँले। बरु बरु मेरो 10,000 जोडी बिन्ती छ तपाईँलाई, अबदेखि उसलाई कहिले पनि छोडेर नजानुहोला। तिमी ढुक्क भगाएर अबदेखि मैनलाई छोडेर कहीँ जाँदिन, मलाई पनि यिनको माया नभएको कहाँ हो र। तर पहिला पहिला सानो तिनो कुराहरूले झगडा निम्त्यायो होला, अबदेखि यिनलाई मैले झगडा गर्ने कुट्ने पिट्ने कहिले गर्दिनँ, यिनलाई मैले माया गर्न चाहन्छु। मायामा सानोतिनो झगडा त जसको पनि भइहाल्छ नि, तर तर तपाईँले सानोतिनो झगडा भयो भन्दैमा उसलाई चटक्कै छोडेर चाहिँ जानु चाहिँ नपर्ने थियो। बिचरा बिचरा डिप्रेसनमा गएकी थिइन्। मैले जसो तसो धेरै माया केयर गरेर अहिले उनी यही हालतमा छिन्। तर ठिकै छ, बाई द वे
बधाई तिमीहरुलाई। जेस जेस तपाई फेरि फर्केर आउनु भयो, उसको मुखमा छुट्टै किसिमको हर्ष अनि खुशी देखिन थालेको छ हिजो आज। साँच्ची नै तपाई कति भाग्यमानी लकी हुनुहुँदो रहेछ, जुन रुन्ची जस्तो माया गर्ने मान्छे पाउनु भएको छ तपाईले। सुके, अनि हाम्रो जोडी कस्तो लाग्यो त तिमीलाई? तिमीहरूको जोडीको के कुरा गर्नु यार, ओडमै बेस्ट छ तिमीहरूको जोडी। मुना मदनको जस्तो भन्दा कम त देखिएको छैन तिमीहरूको जोडी पनि। म पो कहाँबाट तगार हुन घाँडो हुन आइपुगेको रहेछु। रुन्ची, आइ एम सो सरी, मलाई माफ गरिदेऊ है। मैले तिमीहरूको जोडीमा बोझ हुन पुगेछु। सरी तिमीले होइन सुके, सरी त मैले भन्नुपर्ने। सक्छौ भने मलाई माफ गरिदेऊ है। रुन्ची, तिमीलाई एउटा कुरा भन्छु, न डाडीकन भन ल। ओके, भन न, के कुरा हो र सुके? फेरि न डाडीकन भन नि त्यहाँ। ओके बाबा, ओके, पहिला के कुरा हो त्यो त भन न। यदि तिमीलाई पहिलाको तिम्रो छोडेर गएको एक्सले फेरि हामी रिलेसनमा बसौँ भन्यो भने तिमी के भन्थ्यौ? नै भनिदिन्थे। उसलाई फेरि किन स्वीकार थिए र मैले? उसले त मेरो भावनामा लात हानेर गएको छ, मेरो फिलिङसँग खेलेर गएको छ, उसले मलाई रुवाएर गएको छ। उसको लागि म रात दिन रोएको छु, त्यो त मलाई मात्रै थाहा छ। यदि फेरि ऊ फर्केर आएर मलाई माफ गरिदेऊ भनेर भनेको भए त तिमी त फेरि उहीसँगै जान्छौ होला है। तिमीले त मलाई छोड्छौ होला है रुन्ची? बरु म मर्छु तर म उसँग जाँदिनँ। अब म तिमीलाई छोडेर अरू कसैलाई रोज्न सक्दिनँ सुके। मलाई कहिले पनि नछोड है, सधैँभरि यस्तै साथ सपोर्ट माया दिइराख है सुके। तिमीलाई छोडेर म पनि एक्लै कहाँ बाँच्न सक्छु र रुन्ची? आई लभ यु सुके। आई लभ यु टु रुन्ची, सधैँभरि तिम्रै यस्तै माया र साथ पाइरहौँ। आई लभ यु रुन्ची, म तिमीलाई धेरै माया गर्छु, मलाई छोडेर कहिले नजाऊ है। अरे के गरेको बौला क्या तिमी? सरी सरी रुन्ची, गल्ती भयो, माफ गरिदेऊ मलाई। अनि के हो ब्रो, दिउँसो झापा छौ क्या तिमी? हाम्रो मायामा रिस गर्ने, डाँगा गर्ने, तेरो माता खराब छ, माता खराब। सरी, मैले सरी भने त कान समातेर है, सरी। अब हुँदा हुँदै मलाई छुने आँट पनि गरौ तिमीले। आइ एम सो सरी रुन्ची, अब तिमीलाई छुन त के, तिम्रो अगाडि म तिमीलाई मेरो छाया समेत पर्न दिने छैन। तिमी ढुक्क भग रुन्ची, अब तिमीबाट म सदाको लागि टाढा गइदिनेछु। ओके ब्रो, अब तिमी टाढा जाऊ नजाऊ त्यो मलाई केही थाहा छैन, तर तिम्रो नियत मलाई खराब लाग्यो, मलाई मन परेन तिम्रो नियत। र अब तिमीलाई यिनले फेसबुक टिकटक सबैतिर तिमीलाई बलक हानिदिनेछ, बुझ्यौ तिमीले? अहिलेलाई यति बुझिराख, बुझ्यौ? साना, सुकेलाई बलक नै त किन गर्नु पर्यो र? हजुरले छोडेर गएपछि उसले मलाई धेरै कुरामा हेल्प गरेको छ। तिमी चुप लाग, हेल्प गरे भनेर हुन्छ? पड्काइदिन्छु यहीँ फेरि अहिले। सुन, मलाई तिमी अरूसँग जिस्केर बोलेको पटक्कै मन पर्दैन, बुझ्यौ तिमीले? त्यही भएर तिमीले उसलाई जसरी भए पनि बलक गर्नुपर्छ नि। तिमी टाढा भएर के भयो त? रातको अन्तिम सोचाइमा र बिहानीको पहिलो सम्झनामा तिमी नै हुनेछौ रुन्ची। ठिक छ नि त रुन्ची, मलाई मनबाट त हटाइसक्यौ, अब जाबो फेसबुक र टिकटकमा बलक गर्दैमा के नै फरक पर्छ र? तिमीले त आफ्नो खुसी पाइहाल्यौ, जाबो म एउटा दुखी भएर के नै फरक पर्छ र तिमीलाई? सुके, तिमीलाई मेरो कुराले मेरो व्यवहारले धेरै चित्त दुखाएँ, धेरै हर्ट गरेँ, मन नदुखाऊ है। होइन, हामी यहाँ बसेर गफ मात्रै गर्ने हो कि जाने पनि हो? हिँड जाऊँ अब घर, फेरि बिहाको तयारी पनि गर्नु छ, हिँड जाऊ साना। रुन्ची, मलाई छोडेर जान्छौ तिमी? रुन्ची, मलाई छोडेर जान्छौ तिमी? तिमीले देखे मरेको
मलाई एक वचन पनि जान्छु नभनिकन गयो है निष्ठुरी। अरूलाई मन बलियो बनाउनु पर्छ भन्दै हिँड्थे, तर आफ्नै मन कहाँ टुट्यो पत्तै भएन। सायद औकातभन्दा बढी माया लागेको थिएँ तिमीसँग, त्यसैले होला सहने भन्दा बढी पीडा पाएँ मैले।